मैले एउटा नयाँ युपिएस ल्याएको छु। यो नयाँ कम्प्युटरसँग यो नयाँ युपिएस पनि सँगसँगै किनेको भन्दाखेरि यो अर्को सोरुमबाट किनेको, एचपीकै सोरुमबाट। र यो चाहिँ तपाईँको एपिसी ब्रान्डको, र अहिले चाहिँ बेस्ट चाहिँ एपिसी ब्रान्ड नै हुन्छ अरे भन्ने सुनेर चाहिँ ल्याएको। र यसमा चाहिँ तपाईँको यो 600 दिएको छ भनेपछि 360 वाटको पिकमा चाहिँ त्यति थाम्नु सक्छ। र यो चाहिँ एकदम फास्ट चार्ज अरे, चार्जिङ चाहिँ फास्ट हुन्छ अरे, र 4 देखि 6 घन्टासम्ममा चाहिँ फुल हुन्छ भनेको छ। र 2 वर्षको वारेन्टी पनि यसमा दिएको छ। र यसमा चाहिँ तपाईँको यहाँ ब्याट्री सेभर छ है, यहाँ सर्ज प्रोटेक्सन भन्दैछ, एबी अटोमेटिक भोल्टेज रेगुलेसन गर्छ यसले। तपाईँको भोल्टेज तलमाथि भएको खण्डमा तल भयो भने माथि लगाइदिने, ठिकै चाहिँदो चाहिँ बेसी भयो भने घटाइदिने, त्यो काम त्यसले गर्छ। र यसको यहाँ दाम हेर्नुहोस्, र यहाँ दाम चाहिँ तपाईँ हेर्नुहोस्, यहाँ दाम लेखेछ, र दाम चाहिँ रहेछ तपाईँको 3975 भने 3975 रुपियाँ। तर यसको मैले चाहिँ अब 3000मै पाएँ। यो यस्तो छ तपाईँको पछाडिपट्टि 3टा ट्रिपिङ ज्याक जान्छ, त्यस्तो छ। त्यहाँदेखि इन्भर्टरसँग पनि कम्प्याटेबल छ यो, नभए कतिवटा चाहिँ कम्प्याटेबल हुँदैन अरे त्यो। यो यसमा चाहिँ रहेछ। अनि इलेक्ट्रोनिक ओभरलोड पनि यसले प्रोटेक्सन गरिदिन्छ। कोल्ड स्टार्ट क्यापेबिलिटी चाहिँ यसमा छ। ब्याट्री सेभरको फङ्सन पनि छ, सर्ज प्रोटेक्सन छ, त्यस्तो प्रकारको छ। र यो यसमा चाहिँ तपाईँको यो पछाडि पछि ब्याट्री बिग्रिएको खण्डमा चाहिँ ब्याट्री खोलेर अर्को ब्याट्री फेर्दा पनि हुँदो रहेछ। 7H मोडलको ब्याट्री लाग्छ यसमा रहेछ। त्यो पनि मैले सोधपुछ गरेँ। यो खोलौँ, यो कडा प्रकारले सिलिङ गरेको रहेछ। तपाईँको 1100 VA को पनि पाउँदो रहेछ, तर त्यो महँगो, त्यो चाहिँ निकै महँगो हुन्छ। मैले त्यो चाहिँ किनिनँ। यो एउटा चाहिँ यसको कागज पत्र पुग्यो, यो पनि कसैले पनि पर्दैन। अन्त यो तपाईँको यो करेन्टको लागि हो। यो लगभग 5 kg को छ भन्छ। 5 kg को छ। र यसमा सबै फेसिलिटी छ, र हुनाले गर्दाखेरि चाहिँ यसको अलिकति दाम पनि महँगो भएको। र वास्तवमा हामी अफिसमा युज गर्दाखेरि चाहिँ त्यो बत्ती गएर पनि त्यो लास्टमा टिट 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 गरेर आफै झ्याप्पै जाउन्जेलसम्म युज गर्छौँ। त्यसरी युज गर्दा चाहिँ यो बिग्रिँदो रहेछ। यसको ब्याट्रीको जुन हुन्छ क्यापेसिटी, त्यसको डाउन हुँदो रहेछ। खासमा चाहिँ यसको काम चाहिँ त्यो गर्दै गरेको कामलाई सेभ गर्नुसम्म टाइम चाहिँ राखेर त्यहाँदेखि चाहिँ यसलाई अफ गरिहाल्नु पर्दो रहेछ, सटडाउन गरिहाल्नु पर्दो रहेछ। तर अब हामी चाहिँ काम गरेकै गऱ्यो अन्त भरे आधी घन्टा कतिसम्म थाम्छ, 1 घन्टा आधी घन्टा थाम्छ। सक्नुन्जेल थामेपछि त्यो 0 बनायो, त्यहाँदेखि अन्त झ्याप्पै गएपछि चाहिँ अन्त छोड्यो हो। त्यसो गर्दाखेरि चाहिँ यसको ब्याट्रीको जुन हुन्छ तपाईँको ड्युरेबिलिटी त्यो चाहिँ घट्छ अरे। र यो चाहिँ तपाईँको अन गर्ने हो। यो अन गरौँ, अहिले ब्याक छ होला है। अन गर्दा चाहिँ यो तपाईँको यसरी ग्रिन बल्छ। यो चाहिँ ब्याट्री सेभर हो। यो ब्याट्री सेभरमा छ अहिले। र यो निकालिदियो भने ब्याट्री सेभर छैन। र यहाँनिर चाहिँ तपाईँको निलो बल्दो रहेछ। यहाँ एलइडी रहेछ। यो चाहिँ चार्जिङको, जब तपाईँ यो चार्जमा छ र चार्ज भएको छैन भने चाहिँ यो निलो बल्छ, र जब यो चार्ज भइसक्छ तब यो निप्छ। त्यस्तो रहेछ। सानो कम्प्याक्ट मजाको, अनि अलिकति अल्गो परेको,
र झन्डै अब डेस्कटप कम्प्युटरको पनि सिपियु जस्तो नै छ यो, त्यस्तो देख्छ, सानो चिटिक्क परेको। र यसको चाहिँ पछि ब्याट्री यदि चेन्ज गर्नु पऱ्यो भने चाहिँ यो र यहाँ पनि छ, यहाँ पनि छ, यो चारवटा खोलेपछि यो अलग्गै निक्लिँदो रहेछ। त्यसपछि चाहिँ त्यहाँ ब्याट्री चेन्ज गरेर 2टा पोल हुँदो रहेछ, त्यो 2टा पोलमा फेरि ख्याप्पै लगाइदिएपछि त्यहाँदेखि चाहिँ फेरि यसले जस्तो चाहिँ काम गर्न थाल्छ। यसलाई एकदम देख्नुभयो। र यो मैले सिटी सेन्टरको एसपी वर्ल्डको आउटलेटबाट लिएको र मलाई चाहिँ अघि मैले भने 3000मा मैले पाएको छु। यो 3900 कति दाम भए तापनि मलाई 3000मा मैले पाएँ।